कुनै पनि जातिको संस्कृतिले त्यस जाति विशेष र स्थान विशेषको परिचय दिन्छ। हाम्रा पिता पुर्खाले युगौँदेखि जीवन सङ्घर्षका क्रममा तयार पारेका व्यवहार प्रणाली, व्यवहार क्रममा उतारेका रीतिथिति, संस्कार परम्परा, खानपिन, रहन सहन, आचार व्यवहार, सबलता र दुर्बलता, समग्रमा हाम्रो सम्पूर्ण जीवनशैली नै हाम्रो संस्कृति हो। सामाजिक जीवनका अन्य रूप सरह संस्कृति पनि समाजको ठोस जीवनमाथि आधारित एक ढाँचा हो। संस्कृतिको परिधिमा मानिसलाई चाहिने मानव क्रियाकलापका उपलब्धिहरू, वैशिष्ट्यताहरू सँगसँगै बौद्धिक, आध्यात्मिक, सामाजिक र शारीरिक परिश्रमहरूको पनि योग पर्दछन्। यसोसले संस्कृति बिनाको समाज र जाति अस्तित्वविहीन बन्दछन्। संस्कृतिले समग्रमा सम्बन्धित राष्ट्र वा मानव गोष्ठीको युगीन सामाजिक चेतनालाई प्रतिबिम्बित गर्दछ। यसकारण हामीले मानव विकास क्रमको विभिन्न अवधिहरूमा विभिन्न जाति र मानव गोष्ठीद्वारा सिर्जित सांस्कृतिक परम्परा र मूल्यहरूलाई भविष्यको निम्ति जोगाएर राख्नुपर्छ। नेपाली जातिले युगौँदेखि मनाउँदै ल्याएका अनेकन सांस्कृतिक पर्वहरूमध्ये माघे सङ्क्रान्ति पनि एउटा हो। मानव जीवनलाई सरस र सुन्दर बनाउन हाम्रा पुर्खाहरूले वर्षभरिका तिथिमिति, बार बेला, योग राशि, ग्रह नक्षत्र, दिशा विदिशा आदिको योग र जोजन मिलाएर विभिन्न रीति परम्परा र चाडपर्व सुरु गरेका थिए। सूर्य धनु राशिबाट सरेर मकर राशिमा प्रवेश गरेपछि माघ महिना लाग्छ। यस दिनदेखि सूर्यले 6 महिने दक्षिणको बाटो छोडेर उत्तरको लामो यात्रा सुरु गर्छ। यसरी सूर्यले मकर राशिमा सङ्क्रमण गरेको माघको प्रथम दिनलाई मकर सङ्क्रान्ति वा माघे सङ्क्रान्ति भनिन्छ। माघ महिनामा खेतीबारीका विशेष कामहरू हुँदैनन्। बाली नालीहरू उठाइसकेपछि यस समय प्राय मानिसहरू फार्से भएर बसेका हुन्छन्। जाडोको प्रकोप पनि निकै बढेको हुन्छ। यसर्थ अन्न पानी ढिकुटीमा थन्क्याएपछि यो पर्व मनाइन्छ। अर्को दृष्टिकोणले हेर्नु हो भने यो एउटा सूर्य पूजन पनि हो। सूर्यकै असीमित शक्तिद्वारा यो ब्रह्माण्ड सञ्चालित छ। हिन्दू जाति सूर्यलाई सूर्यदेव वा संरक्षक देवको रूपमा पनि पुज्दछन्। पिता पुर्खाले बनाएका नियम अनुसार मकर सङ्क्रान्तिको बिहान झिसमिसेमै उठी मानिसहरू नबोलिकन नुहाउने गर्दछन्। सक्नेले पवित्र गङ्गा, यमुना र सरस्वती नदीको सङ्गम प्रयागमा गई मकर नुहाउँछन् भने नसक्नेले धारा वा खोलामा गई नुहाउँछन्। यसरी नुहाउँदा मानिसहरू हर हर गङ्गे भन्दै नुहाउने गर्छन्। यस दिन मानिसहरू तिलदान गर्छन् औ तिलकै तेल बालेर पूजा पनि गर्छन्। खोला, नदी वा धारामा नुहाइसकेर सूर्यलाई पानी चढाउनु सूर्यदेवप्रति कृतज्ञता प्रकट गर्नु हो। स्नान गरियो एउटा भगवानको नाम लिएर। प्रयाग मागे प्रतिकाली वासु त्रिकाल पूजा हरिसम्म भक्ति सहस्र धेनु शतकण्डिकायाम फलम लभे तत्र कलशो विशेषम। एउटा सानो संस्कृति श्लोकबाट यो भन्दैछ कि जब जति पनि एकैपल्ट भए पनि प्रयागमा गएर मकर सङ्क्रान्तिका दिन नुहाउनु चाहिँ सहस्र गौदान गरेको फल, सहस्र यज्ञ गरेको फल पाइन्छ भन्ने यो हाम्रो
हिन्दू धर्मको संस्कृतिमा भएको हुनाले अब सधैँ प्रयागमा पुग्न नसके पनि नदी नाला आफ्नो कुवा तलाउमा सङ्क्रान्तिको दिन नुहाएर यो वन तरुलको टिका तिलक लगाएर यो तरुल खाने, फुरौला खाने, रोटी खाने चाहिँ यो चलन अब मैले सुनेको छु। पहाडी भेगका मानिसहरू मकर सङ्क्रान्तिको बिहान रिमरिमै उठी टिस्टा र रङ्गित नदीको दोभानमा गई पूजा गर्ने गर्छन्। टिस्टा र रङ्गितको दोभानलाई त्रिवेणी पनि भनिन्छ। त्रिवेणीको सङ्गममा गई मानिसहरू पूजा अर्चना गर्छन् औ भाकल पुरा गर्न परेवा जोडी उडाउँछन्। यस दिन त्रिवेणीको सङ्गममा गई साँचो मनले गरेको पूजा र भाकल पुरा हुन्छ भन्ने जनश्रुति छ। उहिले त्रिवेणीको मेलामा राडीको किनबेच गरिन्थ्यो, नाचगान हुन्थ्यो, जुवारी खेलिन्थ्यो। बाली नाली थन्क्याएर फार्से भएका कृषकहरू आनन्द विभोर भएर मेला घुम्न त्रिवेणी आउँथे। त्रिवेणीमा तर हिजोआज पहिलाको जस्तो रमझम र रौनक छैन। आजकल जताततै मेला लाग्ने वा चाहिएका सरसामानहरू जताततै पाइने हुनाले पनि त्रिवेणीको मेला फिक्का हुँदै गएको छ। तर मेला फिक्का हुँदै गए तापनि यसको धार्मिक महत्त्व भने पटक्क घटेको छैन। अझै पनि त्रिवेणी मायालाई विश्वास गर्नेहरू माघे सङ्क्रान्तिको दिन यहाँ आउने गर्छन्, किनभने अन्धकारबाट प्रकाशतिर, असत्यबाट सत्यतातिर, मृत्युबाट मोक्षतर्फको यात्रा नै हाम्रो संस्कृति, यो दर्शनको आदर्श हो। जीवनको सार्थकता त्याग र समर्पणमा रहन्छ, भोग वा पढपीडामा रहँदैन भन्ने यसको सन्देश हो। माघे सङ्क्रान्तिको अवसरमा नेपाली जातिले खाने मुख्य खानकी कन्दमूल, सेलरोटी तथा फुरौला हुन्। कन्दमूलहरूमध्ये पनि यस दिन वनतरुल अवश्य खानुपर्छ भन्ने नियम छ। वनतरुल जङ्गलमा पाइने कन्दमूल हो। मानिसहरू वनतरुल खन्न सङ्क्रान्तिको अघिल्लै दिन जङ्गलतिर जाने गर्छन्। सङ्क्रान्ति आउन एक दिन अगावै पुष मसान्तको दिन वनतरुल बाहेक घर तरुल, कुसुमे, सिमल तरुल, सक्करखण्डा, इस्कुसको जरा आदि खान्दछन्। घरका बाउ बाजेले झोलाभरि तरुल लिएर आउँदा मसिनान बच्चाहरू खुसी हुनु स्वाभाविक नै हो। घरका गृहिणीले जङ्गल र बारीबाट खनेर ल्याएका कन्दमूलहरूलाई राम्रोसँग धोएर काटीवरी ठुलो डेक्चीमा हालेर उसिन्छन्। उसिन्दा पातले ढाक्ने गर्छन् औ लोहोरो वा ढुङ्गाले थिच्दछन्। यसरी नै सेलरोटीको लागि भिजाएको चामलमा मर मसला मिसाएर ओख्लेमा कुट्छन्।
त्यसपछि चामलको पिठोलाई पास राख्छन् औ ठिक समय भएपछि सेलरोटी पोल्छन्। सेलरोटी नेपाली जातिको पारम्परिक व्यञ्जन हो। यस्तै गरी फापरको पिठोलाई जाँतोमा पिसेर फुरौलो पोल्ने चलन छ। अघिल्लो दिन उसिनेर राखेको कन्दमूल तथा सेलरोटी र फुरौलोलाई माघे सङ्क्रान्तिको बिहान खाने गर्दछन्। यसरी खानभन्दा अगाडि सबभन्दा पहिला वनतरुललाई आगोमा पोलेर चौरु बनाएपछि घरका बाउबाजेले केटाकेटीहरूलाई वनतरुलको टीका लगाइदिने गर्दछन्। त्यसपछि क्रमैसित सेलरोटी, फुरौला, उसिनेका विभिन्न कन्दमूलहरू खाने गर्दछन्। यस्ता खानपिनको चलन जाडो र गर्मीको जोडनमा आइपर्ने रोग व्याधिको उन्मूलन गर्न सुरु गरिएको हो भनेर मानिन्छ। हाम्रा पिता पुर्खाले अन्नबाली नहुँदा यस्तै कन्दमूल खाएर जीवन बिताएका थिए। यसर्थ आज पनि माघे सङ्क्रान्ति र कन्दमूल हामीमाझ संस्कृतिको रूपमा जीवित छ। खानपिन गरेपछि कति ठाउँ नाचगान गरी मनोरञ्जन गर्ने चलन पनि चलिआएको छ। यो माघे सङ्क्रान्ति चाहिँ यस्तो हाम्रो पुर्खा परम्परामा जुन दिन हामी मनुष्य बन्यौँ त्यो दिन अन्न यस्तो थिएन। त्यसकारण त्यो तरुल भेगुलाई पहिले भगवानले बनाएर शिव पार्वतीलाई नै हामीलाई खाएको चाहिँ यो अनुभव आजसम्म पनि छँदैछ। र जुन दिन किराँतेश्वर भएर नेपालमा बसेको थियो शिवजी, त्यो दिन मृगको रूप भएर बस्दाखेरि ब्रह्मा विष्णु गएर उनीहरू बस्दाखेरि पनि त्यो दिन अन्न खायो भन्ने चाहिँ छैन अहिलेसम्म। त्यही तरुल भेगुर मात्रै खायो भन्ने कुरो चाहिँ मैले सुनेको छु। माघे सङ्क्रान्तिको अवसरमा सिक्किम राज्यका विभिन्न स्थानहरूमा मेला लाग्छ। सिक्किमको दक्षिण जिल्ला अन्तर्गत जोरथाङ बजारमा निकै ठुलो मेला लाग्छ। यस अवसरमा यहाँका जागरुक र संस्कृति प्रेमी महानुभावहरूले प्रत्येक वर्ष सांस्कृतिक शोभायात्रा र सांस्कृतिक कार्यक्रमहरूको पनि आयोजना गर्दछन्। यहाँ विभिन्न स्थानहरूबाट ठेट लोक नृत्यहरूलाई प्रदर्शन गरिन्छन्। लोकगीत र लोक संस्कृतिको उद्गम मानव सृष्टि जत्तिकै पुरानो छ। जब व्यक्तिको मनोभाव लोकसित सम्बन्धित रहेर सामूहिक तत्त्व अनुरूप ढल्किन्छ तब नै लोकमानसमा लोकगीत र लोक संस्कृतिले जन्म लिन्छ। मानवको दुःख सुख,
आशा निराशा, आसक्ति विरक्ति, उत्साह भय आदि जस्ता तीव्र अनुभूतिको अभिव्यक्तिले नै लोकगीत लोक संस्कृतिलाई जन्म दिन्छ। सहजता, स्वाभाविकता र प्राकृतिकता नै लोकगीत, लोकनृत्य र लोक संस्कृतिको स्वरूप हो। माघे सङ्क्रान्तिको अवसरमा अन्य लोक क्रियाकलाप बाहेक जुवारी खेल्ने चलन छ। जुवारी गीत पनि नेपाली लोक संस्कृतिको एउटा अभिन्न अङ्ग हो। जुवारी पुरुष अनि महिला समूह बीच खेलिन्छ। तिनीहरूका पनि एक एक नायकी रहेका हुन्छन्। जुवारी गीतमा मायाप्रीति बाहेक मानव मनका मर्मस्पर्शी मनोवेग, उच्चवासहरूलाई लिएर लयात्मक ढङ्गमा गीतहरू प्रस्तुत गर्ने गरिन्छ। मरेको भोलि बाँस काटी डोली पुर्याउँछ जङ्गलमा।
जोरथाङको मेलामा हिजोआज मिना बजारहरू आएर मनोरञ्जन गराउने गरेको पाइन्छ। पहिलाको काठको रोटीपिङको स्थान अहिले विद्युतद्वारा चल्ने फलामे पिङले लिएको छ। यस्ता मेलाहरूमा बुढाबुढीको भन्दा युवा युवती र मसिना केटाकेटीको सङ्ख्या बढी पाइन्छ। कतिपय पसलेहरूले पारम्परिक खानपिनको पसल पनि थाप्ने गर्दछन्। माघे सङ्क्रान्ति एक प्रकारले खुसियाली मनाउने पर्व पनि हो। मानिसलाई बाँच्नका निम्ति खुसी र मनोरञ्जन पनि चाहिन्छ। परापूर्व कालदेखि जिउँदो भएर चलिआएको धार्मिक तथा सामाजिक धारणा र मान्यताहरूबाट अनेक प्रथा, परम्परा र रीतिरिवाज बनेका छन्। समयको परिवर्तनसँगै यसमा कति कुरा थपिन्छन् औ कति मेटिँदै जान्छन्। यद्यपि बाँचेको संस्कृतिले भने हाम्रो जाति, धर्म, व्यवहार प्रणाली, वेशभूषा र पौरखको कथा भन्दै हामीसम्म आइपुगेको छ। हाम्रा चाडपर्व र संस्कृति भनेको हामीले पछाडि छोडेका पदचिह्नका मूल्यात्मक उपलब्धि हो, जसले हाम्रा व्यक्तिगत तथा सामाजिक जीवनका अग्रगतिलाई रचनात्मक कार्यतिर गतिशील बनाउन प्रेरणा प्रदान गर्छ। संस्कृतिलाई संरक्षण गर्नु भन्ने कुरा महत्त्वपूर्ण छ। कुनै व्यक्ति, जाति र समाजबाट संस्कृति लोप भयो भने उसित केही पनि रहँदैन। यसैले हाम्रो संस्कृति भनेको हाम्रो आफ्नोपनको, अस्मिताको झङ्कार हो। यस अस्मितामय अन्तर्तारका प्रेरणात्मक झङ्कारसँगै आफू उत्कर्षतिर उक्लिनु आफू सुसंस्कृत हुनु हो। आफ्ना व्यष्टि समष्टिगत व्यक्तित्वको शक्ति प्रज्वलित गर्नु हो। उराल्छु जब मै मेरा तारको राग रागिनी, म बन्छु सिन्धुकै छाल एकैछिन भए पनि। जब म सुन्दिनँ मै मेरा मुटुको मधुर ध्वनि, म हार्न थाल्छु बित्थामा 12 हात पुगे पनि। हामीले अरूको अनुकरण जति नै गरे पनि त्यो कहिले आफ्नो हुँदैन। आफ्नो अस्तित्वको निम्ति हाम्रो संस्कृति र सांस्कृतिक झिटी झामटी हाम्रो आफ्नो हुनुको सबुत हो। यसैले यसलाई जोगाइराख्नु हामी सबैको कर्तव्य।